नमस्कार, अभियान अपडेटमा स्वागत छ। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले प्रत्येक घरधुरीमा इन्डक्सन चुल्हो वितरण गर्ने भएको छ। गाउँपालिकाभित्र बसोबास गर्ने झन्डै 4,600 घरधुरीलाई लक्षित गरी पालिकाले ग्यास चुल्हो प्रतिस्थापन गर्दै इन्डक्सन चुल्हो वितरण गर्ने योजना अगाडि सारेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल ऑयल निगमको कार्यालय घेराउ गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम समग्रमा सकारात्मक रहेको बताएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा पर्यटन क्षेत्र कम चासोमा परेको सरकारवालाले बताएका छन्। कोरोना भाइरसका कारण सबैभन्दा प्रभावित र सबैभन्दा पछि लय लिन थालेको पर्यटन क्षेत्रमा ठोस नीति नआएको भन्दै उनीहरूले बजेट कुर्ने बताएका हुन्। वीरगन्जमा नयाँ औद्योगिक क्षेत्र स्थापनाका लागि सम्भाव्यता अध्ययनको प्रक्रिया थालिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले वीरगन्जमा औद्योगिक क्षेत्रका सम्भाव्यता अध्ययन गरिने बताएको हो। भारतले चिनी निर्यातमा पनि रोक लगाएको छ। भारतको यो कदमसँगै आन्तरिक उत्पादनले नपुग्ने नेपालमा चिनीको मूल्य वृद्धि र अभाव चर्किने देखिएको छ। गत फागुनसम्म नेपालबाट मासिक औसतमा 5,17,00,000,000 रुपियाँको प्रशोधित भटमास तेल भारत निर्यात भइरहेको थियो। चैती यता भने मासिक 2,00,000,000,000 हाराहारीको मात्र निर्यात भएको छ। सरकारले 5 सचिवको सर्वा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सुनाउँदै उक्त जानकारी गराएका हुन्। बैठकले सार्वजनिक हितका 25 सेवामा हडताल गर्न निषेध गर्ने निर्णय समेत गरेको छ। बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-की प्रबन्ध निर्देशक क्रिस्टेलिना जर्जिवाले क्रिप्टो प्रडक्टहरूलाई मुद्रा नछान्न चेतावनी दिएकी छन्। हस्त, अहिलेलाई यति नै। अभियान अपडेट हेर्दै गर्नुहोला। नमस्कार।